एकाएक भर्खरै कुलमानको पक्षमा काठमाडौँका मेयर बालेन शाहले लाखौँ युवाहरू निकाले सडकमा भ्रष्टाचारी नेतालाई लकेट्ने चेतावनी। नेपालमा लोड सेटिङ हुँदा खुसी हुने जमातले मेरो विरोध गरे कुलमान किसिङ। ट्रक चालक फरार, स्कुटर चालकको शव पोस्टमार्टमको लागि शिक्षण अस्पतालमा लगियो। फेरि भर्खरै भिरबाट लडेर बालिकाको मृत्यु, घरमा चल्यो रुवावासी। बलात्कार र मानव बेचबिखन ओसार पसारका प्रतिवादी भर्खरै पक्राउ। गट्ठा घरमा प्रहरीले हान्यो असुल ग्यास, के कति क्षति भयो त यसबारे सब जानकारी। परराष्ट्र मन्त्री आरजु राणा पक्राउ पर्दै भर्खरै सिआइबीले दियो यस्तो निर्देशन। भ्रष्टाचार नियन्त्रण गर्न नसके नेपालमा बङ्गलादेशको दुर्भाग्य फर्कन सक्छ अर्जुन नरसिंह केसी। कुनै पार्टीसँग एकीकरण गर्ने कुरा चलेको छैन प्रवक्ता खतिवडा। घुससहित पक्राउ परेका यातायात कार्यालयका कम्प्युटर अधिकृत विरुद्ध मुद्दा दायर। कुलमान पक्षले लियो आन्दोलनले उग्र रूप, भ्रष्टाचारी नेतालाई जिउँदै जलाउने चेतावनी। नीतिगत भ्रष्टाचार बारे कानुन स्पष्ट पार्नुपर्छ र भ्रष्टाचारीलाई एक एक गरी जेल कोच्नुपर्छ सुमना श्रेष्ठ। जीवी राईका नातेदारको नाममा भैँसी पार्टीमा 55 करोडको जग्गा। ओली देउवा गठबन्धन, एकाएक काङ्ग्रेसका 2 सांसद ओलीकोमा पुगे। पैसा सापटी नदिँदा फेरि एकजनाको हत्या। माओवादी बैठकमा जनादरको जवाब, मेरो उद्देश्य प्रचण्डलाई नै बलियो बनाउनु हो। फेरि भर्खरै 15,000 घुससहित प्रहरी हलद्वार अख्तियारको फन्दामा। विपिनको रिहाईका लागि सहयोग गर्न कतारलाई गृहमन्त्री लेखकको आग्रह। फेरि भर्खरै पहिरोमा पुरिएर एकजनाको मृत्यु। पेरिस डाँडामा प्रचण्डले भने माओवादी फुट्दैन, जनादर शर्मासँग कुरा मिलिसक्यो। र फेरि पेट्रोल डिजल र मट्टितेलको भाउ घट्यो, कतिमा कारोबार हुँदैछ त यसबारे सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा लोड सेटिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गरेको गुनासो गर्नुभएको छ। काठमाडौँमा आयोजित सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै उनले यस्तो बताउनु भएको हो। कार्यकारी निर्देशक घिसिङले नेपालमा लोड सेटिङ हुँदा खुसी हुने जमात धेरै रहेको बताउनुभयो। उनले प्राधिकरण घाटामा जाँदा र लोड सेटिङ हुँदा खुसी हुने जमात पछिल्लो समय विरोध गर्दै गलत सूचना फैलाइरहेको बताउनु भएको छ। उनले केही जिम्मेवार पदाधिकारीले प्राधिकरणको हिसाब किताबप्रति आशंका व्यक्त गरेको बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङले महालेखा परीक्षणको 3 संस्थाले अटिट गरेको हिसाब पारदर्शक रहेको भन्दै गलत हुन नसक्ने बताउनुभयो। उनले प्राधिकरण सरकारको ठुलो संस्था भएकाले जिम्मेवारीपूर्वक नै काम गरिरहेको धारणा राख्नुभयो। उनले प्राधिकरणले अहिलेसम्म गरेको नाफा पारदर्शक रहेको भन्दै कुनै मिथ्या तथ्याङ्कका आधारमा नभएको दावी गरे। उनले 8 अघि 35 अरब सञ्चित घाटामा रहेको प्राधिकरण
25% विद्युत महसुल घटाएर 47 अरब नाफामा पुग्नु सुखद भएको बताउनु भएको छ। उनले 25 अरबको विद्युत महसुल घटाएर पनि प्रत्येक वर्ष 13 अरब नाफामा जानु भनेको प्राधिकरणले आम्दानीमा क्रान्ति गरेको दावी गर्नुभएको छ। उनले विद्युत महसुल बढाएर नभई घटाएर नाफामा गरेको पनि बताउनुभयो। उनले सामाजिक दायित्वलाई हेरेर 22 लाख ग्राहकलाई प्राधिकरणले छुट दिएको तर अर्थ मन्त्रालय त्यसको शोध भर्ना समेत नगरेको बताउनुभयो। उनले यो वर्ष 25 अरबको विद्युत निर्यात गर्ने अवस्थामा पुगेको भन्दै नेपालको विद्युत आयात गर्दा विद्युत निर्यात बढी गरेको बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङले डेडिकेटर र ट्रङ्क लाइनको विद्युत बक्यौता सरकारका सम्पूर्ण निकायहरूले उठाउन सहयोग गर्नुपर्ने बताउनु भएको छ। उता कुलमान घिसिङको पछि लागेका केपी शर्मा ओली र शेरबहादुर देउवालाई लाखौँ कुलमान पक्षले भ्रष्टाचारीको संरक्षण गरेको र राम्रो मान्छेलाई हटाउन खोजेको भन्दै भ्रष्टाचारी नेतालाई एक एक गरी देश लखट्ने चेतावनी दिएका छन्। त्यस्तै दर्शकबिन ट्रकको ठक्करले स्कुटर चालकको मृत्यु भएपछि उत्पन्न तनावपछि भक्तपुरको घट्टा घरमा प्रहरीले असुल ग्यास हानेको छ। बिहिबार दिउँसो ट्राफिक प्रहरीको चेकिङमा रोकिएको 52/79/44 नम्बरको स्कुटरलाई 3/6/21/73 नम्बरको ट्रकले ठक्कर दिएको थियो। त्यसपछि स्थानीय बासिन्दाले दुर्घटना हुनुमा ट्राफिक प्रहरीको पनि दोषी रहेको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले ट्रक चालकलाई कारवाही गर्न माग गरेका छन्। प्रदर्शनकारीले सडकको बिचमा रहेको ट्राफिक आइल्यान्ड पनि भत्काइदिएका छन्। प्रदर्शनकारी आक्रामक भएपछि भिड नियन्त्रण गर्न प्रहरीले असुल ग्यास प्रयोग गरेको थियो। दुर्घटनामा मृत्यु भएको महिलाको नामथर र ठेगाना खुलेको छैन। उनलाई ट्रकको चक्काले चेपेको थियो। ट्रक चालक फरार रहेको जिल्ला प्रहरी परिषद भक्तपुरले जनाएको छ। दुर्घटनापछि करिब 2 घन्टा सर्वसाधारण सडकमा आएर प्रदर्शन गरेका थिए। घटनास्थलमा जिल्ला प्रहरी परिषद भक्तपुरका 80 जना र काठमाडौँका 115 जना प्रहरी परिचालन भएका छन्। प्रहरीको शव उठाएर त्रिवेद शिक्षण अस्पतालमा प्रहरीले शव उठाएर त्रिवेद शिक्षण अस्पतालमा पठाएको छ। त्यस्तै दर्शकबिन बलात्कार र मानव बेचबिखन ओसार पसार मुद्दाका फरार प्रतिवादी भर्खरै पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरको त्रियुगा नगरपालिका 10 बोक्सेका 34 वर्षीय पारस भनिने दीपक कुमार बस्नेत रहेका छन्। बस्नेतलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बुधबार अनाम नगरबाट पक्राउ गरेको हो। उनी विरुद्ध उच्च अदालत विराटनगरबाट 5 मङ्सिर 2080 12 वर्ष कैद र 50,000 रुपियाँ जरिवानाको फैसला भएको थियो। फैसला कार्यान्वयनका लागि ललितपुर जिल्ला अदालतमा पठाइएको सिआइबीले जनाएको छ। 21 मङ्सिर 2076 उनले एक युवतीलाई विवाह गर्न नमानेर दुरुन्साहमा फसाइदिने भन्दै धम्की दिएको र डर देखाउँदै पटक पटक बलात्कार गरेको पाइएको प्रहरीले जनाएको छ। पछि विवाह गरे भारतमै घरजम गरौँ भन्दै बेचबिखन गर्ने उद्देश्यले भारततर्फ लैजाँदै गरेको अवस्थामा 19 पुस 2076 साना हात नेपाल संस्था मार्फत उक्त युवतीको मोरङको सिमानाकाबाट उद्धार गरिएको थियो। त्यस्तै दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय चालक अनुमति पत्र एकान्त कुनामा कार्यरत कम्प्युटर अधिकृत वायुसेव रेग्मी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आरोपी रेग्मीलाई बिगो बहुमोजिम कारवाहीको माग गर्दै बिहिबार विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ। त्यस्तै दर्शकबिन
पूर्व मन्त्री एन्ड नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले आर्थिक अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न नसके नेपालमा बङ्गलादेशको दुर्भाग्य फर्किन सक्ने चेतावनी दिनुभएको छ। उहाँले कुरा गर्दै उनले चर्चित भ्रष्टाचार काण्डलाई छानबिन गर्न सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा शक्ति सम्पन्न आयोग गठन गर्न सुझाव दिनुभएको हो। त्यति मात्र प्रारम्भ गरिए जनतामा देखिएका निराशा धेरै हदसम्म कम हुने उनको अनुमान रहेको छ। शेख हसिनाको पार्टीसँग दुई तिहाई बहुमत थियो। आर्थिक वृद्धि दर झन्डै 7% थियो। जिडिपी गुर्थमा दक्षिण एसियाकै राम्रो देश थियो। तर किन पतन भयो? शासन सत्तामा बस्नेले भ्रष्टाचार राज्यको शासन स्रोत सीमित व्यक्तिको नियन्त्रण थियो। यी सबै कारण मानिसहरूमा असन्तुष्टि बढ्यो। हामीले पनि आर्थिक अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ भने बङ्गलादेशको दुर्भाग्य हामीमा फर्किन सक्छ। उनले भने सरकार गठन भएको एक महिना पुग्दा समेत सरकारले न्यूनतम नीति तथा साझा कार्यक्रम बनाउन नसकेकोमा केसीले तीव्र असन्तुष्टि पोखे। साथै भ्रष्टाचार ऐन 2059 संशोधन गर्न बनेको विधेयकमा 5 वर्ष हदम्याद राख्ने प्रावधान राखिएको पनि उनको विरोध थियो। सरकारको सुरुवाती काममा धेरै आशावादी हुने अवस्था छैन। मूलभूत रूपमा 5 वर्ष अदम्यातका कुरादेखि भ्रष्टाचारका विभिन्न केसहरू ढाकछोप गर्ने खालको मानसिकता देखिएको छ। त्यसलाई अझै अध्ययन गर्न बाँकी छ। सरकार गठनको एक महिना पुगिसक्दा समेत पनि 7 बुँदे सहमति अनुसार सरकारको साझा न्यूनतम कार्यक्रम, सुशासन, आर्थिक विकास, भ्रष्टाचार नियन्त्रणका विविध खाका अहिलेसम्म बन्न नसक्नु दुःखद कुरा हो, उनले भने। साथै उनले बहुदलीय प्रणाली काङ्ग्रेसको मूल्य र मर्यादा भएकाले दुई दलीय व्यवस्थामा जान नसकिने बताए। सरकार फेरिएसँगै कर्मचारी फेरबदलले प्रशासन क्षेत्रमा आतंक देखिएको भन्दै उनले विधि कानुन बनाएर निश्चित मापदण्ड तय गरिनुपर्नेमा जोड दिए। यस्ता गतिविधिले सुशासन कायम हुन नसक्ने भएकाले कर्मचारी स्वरूपमा लोक असाई नगरी नीतिगत निर्णयमा स्पष्ट हुन सरकारलाई सुझाव दिएका छन्। त्यस्तै दर्शकबिन, जाजरकोटको छेडागाड नगरपालिका एक जामलाकी 14 वर्षीय मनिषा बिकको भिरबाट लडेर मृत्यु भएको छ। बुधबार घर नजिकैको जङ्गलमा घाँस काट्न जाँदा भिरबाट लडेर घाइते भएकी बिकको उपचारको क्रममा आज मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। जुनी चाँदै गाउँपालिका 11 स्थित खाना खोला तर्दै गर्दा 3 दिन अघि चिफ्लिएर खोलामा बेपत्ता भएका चुनी चाँदे गाउँपालिका 10 का 21 वर्षीय तेज बहादुर रोकायाको खोजी भइरहेको र हालसम्म फेला पर्न नसकेको जिल्ला प्रहरी कार्यालयका जाजरकोटका प्रमुख पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। सापट्टी मागेको रकम नदिएपछि बेसी सहर नगरपालिका 11 चिती बजार खुट्टाका 47 वर्षीय सुके भनेर चिनिने सुगरे सार्कीले एक वृद्धको हत्या गरेको खुलेको छ। प्रहरीका अनुसार सुगरेले चितीकै तिवारी डाँडा बगैँचाको 62 वर्षीय वृद्ध सानो नानी घरतीको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङले बिहिबार कार्यालयमा पत्रकार भेटघाट गरी सानो नानीको हत्या अभियोगमा पक्राउ परेका सुगरेलाई सार्वजनिक गरेको छ। जिल्ला प्रहरी प्रमुख डिएसपी मिनबहादुर घलेका अनुसार सुगरेले सानो नानीसँग 50,000 रुपियाँ सापट्टी मागेको र नदिएपछि खुर्पा हँसिया प्रहार गरेको खुलेको हो। आमा बिरामी छन् भनेर सुगरेले सानो नानीसँग 50,000 रुपियाँ मागेका रहेछन्। सानो नानीले पैसा नभएको भनेपछि सुगरेले खुर्पा प्रहार गरेको देखियो, उनले भने। उनका अनुसार सुगरेले घटनाका बेला रक्सी सेवन गरेको खुलेको छ। सानो नानीलाई हँसिया प्रहार गरी भागेका सुगरेलाई प्रहरीले सुन्दर बजार नगरपालिका 6 खत्रीठाटीबाट बुधबार दिउँसो 2:30 बजेतिर पक्राउ गरेको थियो। मङ्गलबार राति 8:30 बजेतिर वृद्धासहित हँसिया प्रहार गरी आफ्नै घर
गएर सुतेका उनी बिहान उठेर हिँडेको र हिँडिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको डिएसपी घलेले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक थानेश्वर चापाईले घटनाबारे बुधबार बिहान 8:30 बजेतिर जानकारी आएको र अनुसन्धान सुरु गरेको 6-7 घन्टाको अवधिमा अपराधीलाई पक्राउ गर्न सफल भएको उनले बताएका छन्। प्रहरीले पक्राउ गरेका सुगरेलेको घटना घरबाट वृद्धमाथि प्रहार गरेको हसिया बरामद गरेको छ। त्यस्तै दर्शकबिन सहकारी ठगीबाट छानबिन गर्न गठित संसदीय छानबिन समितिले विभिन्न जेलमा रहेका सहकारी सञ्चालकहरूलाई सिंहदरबारमै झिकाएर धमाधम बयान लिइरहेको छ। बयानका क्रममा कास्की कारागारबाट सिंहदरबार ल्याइएका बन्दीहरूले जीबी राईद्वारा आफ्ना नातेदारका नाममा अरबौँ जग्गा जमिन जोडेको सूचना दिएका छन्। थुनामा रहेका पोखराको सूर्य दर्शन सहकारी सञ्चालकको बयान लिइसकेपछि समितिले भदौ 2 या 3 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान लिने गिरिएकाले थालेको छ। लामिछानेले ग्यालेक्सी टेलिभिजनमा कार्यरत रहँदा जीबी राईसँग सहकार्य गरेका कारण समितिले सोधपुछ गर्न लागेको हो। एमाले सांसद सूर्य थापाको सही जक्तोमा गठित संसदीय छानबिन समितिले जेलमा रहेका 13 जनासँग बयान लिइसकेको छ। जेल बाहिर रहेका र अनुसन्धानमा लहरो तानिएका अन्य व्यक्तिको पनि समितिले बयान लिइरहेको छ। बिहिबार छानबिन समितिले 3 जनासँग बयान लिएको छ। सहकारीको अरबौँ रुपियाँ अपचलन गरेको आरोप लागेका जीबी राई यति बेला फरार छन्। उनी हाल मलेसियामा रहेको सरकारी अधिकारी र प्रहरीले नै दावी गरे पनि हालसम्म कसैले पक्राउ गरेर नेपाल ल्याउन सकेको छैन। जीबी राईसँगै सहकारीमा काम गरेका अन्य केही सञ्चालकहरू भने कास्की कारागारमा रहेका छन्। संसदीय समितिले कास्की कारागारबाट उनीहरूलाई सिंहदरबार झिकाएर बयान लिएको छ, जसबाट केही भित्री सूचना चुइएको छ। सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था पोखराका सचिव तथा गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक कुमार रिप्तेलले समितिलाई बयान दिने क्रममा जीबी राईले आफ्ना नातेदारका नाममा अरबौँ जमिन खरिद गरेको बताइएको छ। हाल कारागारमा रहेका रप्तेलले समितिसँगको बयानमा भनेका छन्, जीबी फर्कने अवस्थामा भएको मैले बुझेको छैन, उनको जालो निकै ठुलो छ, नेपाल सरकार र मलेसिया सरकार सम्मान गरेर खोज्नु पर्यो, जीबीले सहकारीको सम्पूर्ण रकम ब्याजसहित तिर्न सक्ने गरी पैसा कमाएको रिप्तेलको भनाइ छ। रिप्तेलले समितिसँग भनेका छन्, उनले सहकारीको पैसा व्यक्तिगत क्षेत्रमा ठुलो लगानी गरेका छन्, राईले घर जग्गामा लगानी गरेका छन्, सरकारले उनको सम्पत्ति रोक्का गर्नुपर्छ, रप्तेलले जीबीको सम्पत्ति कहाँ छ भनेर फेहरिस नै सुनाएको समितिका एक सदस्यले बताएका छन्। उनले ललितपुरको भैँसी पार्टीमा एकै ठाउँमा 55 करोडभन्दा माथिको जग्गा किनेको रिप्तेलको भनाइ उद्धत गर्दै समितिका एक सदस्यले बताएका छन्। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री तथा सांसद सुमना श्रेष्ठले भ्रष्टाचार निवारण ऐन मुख्यतः 3 विषय स्पष्ट हुनुपर्ने बताएकी छिन्। बिहिबार संसदको राज्य व्यवस्था समितिमा भएको भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयकमाथि छलफलको क्रममा उनले नीतिगत भ्रष्टाचार, हदम्याद र नेता तथा सरकारी कर्मचारीलाई सजाय गर्ने विषयमा स्पष्ट कानुन हुनुपर्ने बताउनु भएको हो। कुनै पनि कानुन बनाउँदा हामीले काम कुरा स्पष्ट गर्नुपर्छ, यो विधेयकमा स्पष्ट गर्नुपर्ने 3 कुरा अहिले म यहाँ राख्न चाहन्छु। पहिलो कुरा त नीतिगत भ्रष्टाचारको परिभाषा हामीले स्पष्ट लेखेर जानुपर्छ, उनले भनिन्। उनका अनुसार यो कानुनले स्पष्ट गर्नुपर्ने 2 विषय हो 5 वर्ष हदम्यादको व्यवस्था। म के बुझ्छु भने एकपटक कुनै पदमा बसेको पदाधिकारी कर्मचारीलाई जिन्दगीभरि भ्रष्टाचारको मुद्दा झुन्ड्याएर राख्ने हो कि भन्ने चाहिँ हुन्छ, तर अर्गनाइज्ड क्राइम साङ्गठित अपराधका लागि 5 वर्ष हदम्याद एकदमै थोरै भयो, उनले भनेकी छिन्। भ्रष्टाचार गर्ने जो कोही भए पनि बङ्गलादेशमा जस्तै नेतालाई लखेट्नुपर्ने उनको माग रहेको छ। त्यस्तै दर्शकबिन
15,000 रुपियाँ घुससहित एकजना प्रहरी हलदार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले नियन्त्रणमा लिएको छ। नवलपरासी सुस्ता पश्चिमको प्रहरी चौकी भुजुवा दरबन्दी भई रूपन्देहीको भैरवा स्थित अस्थायी प्रहरी बेट बस पार्कमा कार्यरत प्रहरी हलदार डुक बहादुर खड्का बिहिबार पक्राउ परेका हुन्। भारत बाट भगडवारपुर नाका हुँदै भन्सार छली अवैध रूपमा घरायसी प्रयोजनका सामान ल्याउन सहजीकरण गर्ने परियोजनात्मक साथ सेवा ग्राहीसँग घुस मागेको उजुरी परेपछि अख्तियारको बुटोल कार्यालयबाट खटिएको टोली उनलाई घुस लिइसकेको अवस्थामा पक्राउ गरेको हो। उनलाई रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 3 स्थित सिमराहाका चौक नजिकबाट नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी फुट्छ भन्ने हल्ला निराधार भएको बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा बसेको स्थायी समितिको बैठकमा जवाब दिएर बाहिर नै क्रममा दाहालले यस्तो बताएका हुन्। माओवादी पार्टी फुट्छ भनेर गरिरहेको हल्ला निराधार हो, आशंका र भरम पनि भए। उनले भने जनार्दन शर्मा प्रभाकरले पार्टी फुटाउँछ भने जस्तो माहौल बनेको छ, त्यो गलत हो। पार्टीभित्रको सबै समस्या अब मिलिसक्यो। यसअघि उपमहासचिव शर्माले पार्टीमा दस्तावेज पेश गर्दै अब प्रचण्डको विकल्प खोजिनुपर्ने बताएका थिए। उनले अब नेतृत्वको विकल्प खोज्ने समय आएको भन्दै प्रचण्डले पनि त्यसका लागि तयार हुनुपर्ने बताएका छन्। त्यस्तै दर्शकबिन गृहमन्त्री रमेश लेखकसँग नेपालका लागि कतारका राजदूत महामहित मिसाल बिन मोहम्मद अल अन्सारीले शिष्टाचार भेटघाट गरेका छन्। बिहिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको भेटवार्तामा मन्त्री लेखक र राजदूत अन्सारी बीच नेपाल र कतारको गहिरिँदै गएको सम्बन्धका बीचमा चर्चा भएको हो। भेटमा गृहमन्त्री लेखकले हमासको अपहरणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि आवश्यक सहयोग गरिदिन राजदूत अन्सारीलाई आग्रह गरेका हुन्। त्यसका साथै कतारमा रहेका नेपाली कामदारहरूलाई 24 घन्टा नै बिमाको व्यवस्था तथा कतारमा रही मृत्यु एन घाइते भएका नेपालीहरूको राहत र उद्धारमा जोड दिँदै उनले विभिन्न जेलमा सजाय भोगिरहेका नेपाली नागरिकलाई आममाफी तथा सजाय छुटको व्यवस्था मिलाइदिन आग्रह गरे। सीमा पार हुने आर्थिक अपराध नियन्त्रणका विषयमा नेपाल र कतारबीच सहकार्य बढाउनु पर्नेमा समेत मन्त्री लेखकले जोड दिएका छन्। यसै गरी राजदूत अन्सारी विपिन जोशीको रिहाईका लागि कतारले आवश्यक पहल गरिरहेको जानकारी दिए। कतारको विकासमा नेपालीहरूको सहयोगको प्रशंसा समेत राजदूतले गरेका छन्। त्यस्तै दर्शकबिन नेपाल आयल निगमले पेट्रोल डिजल र मट्टीतेलको भाउ घटाएको छ। बिहिबार साँझ बसेको आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलियम प्रति लिटर 5 र डिजल तथा मट्टीतेल प्रति लिटर 3 रुपियाँले घटाएको हो। घटेको मूल्य बिहिबार राति 12 बजेदेखि लागू हुनेछ। घटेको मूल्य अनुसार चार आली विराटनगर जनकपुर अमलेगञ्ज भलबारी नेपालगञ्ज धनगढी र वीरगञ्ज क्षेत्रमा पेट्रोल प्रति लिटर 162, डिजल र मट्टीतेल 152 रुपियाँ कायम भएको छ। त्यस्तै दर्शकबिन भक्तपुरको गट्ठा घरमा ट्रकको ठक्करबाट मारिएको भनिएकी दोलखाकी 23 वर्षीय सुषमा नेपाली सम्पर्कमा आएपछि प्रहरी अनुहोलमा परेको छ। दुर्घटनामा मृत्यु भएको भनिएकी दोलखाको मोलुङ गाउँपालिका 4 नेपाली अहिले प्रहरीको सम्पर्कमा छिन्। उनी काठमाडौँको बागबजार बस्दै आएको खुलेको छ। जिल्ला प्रहरी परिषद भक्तपुरका डिएसपी राजन कार्कीका अनुसार यो सँगै उक्त शवको पहिचान अझै हुन सकेको छैन। एकजना व्यक्तिले उक्त शव आफ्नो बहिनीको हो भन्दै प्रहरीकोमा आएको उनले बताए। तर पछि सुषमा नेपाली नै सम्पर्क आएपछि उक्त शव सुषमा नेपालीको नभएको पुष्टि भएको हो। कपडा र चप्पलले गर्दा कन्फ्युज भएको होला प्रहरीले जनाएको छ। ती युवालाई प्रहरीले फेरि सोधपुछ गरिरहेको छ। बिहिबार दिउँसो करिब 1:30 बजे नाथ छ ख
2173 नम्बरको ट्रकले कोटेश्वरबाट भक्तपुर जाँदै गरेको 2549P 4944 नम्बरको स्कुटरलाई ठक्का दिँदा स्कुटर चालकको मृत्यु भएको थियो।